यी बिहान बिहान चियाको चुस्कीसँगै अनि आफ्नो यात्रा संस्मरण बताउनु पनि रमाइलो हुँदोरहेछ हो कि होइन जस्तो भनौँ पूर्वतिरको यात्रामा चाहिँ हामी कहाँसम्म पुगेका छौँ भन्दाखेरि विराटनगरमा पोखरेल भियाजोकोमा गएर बसेका छौँ अनि पोखरेल भिजाजुले चाहिँ ची, चिन्नुभएको छ चा। अनि त्यो दिन राति बस्यौँ ओर्ौँ त्यस पछाडि अनि हामीले भन्यौँ ल अब भोलि चाहिँ हामी यता वीरगन्ज पुग्छौँ होला हेरौँ अब कस्तो समय हुन्छ बिहान चाँडै जान्छौँ भनेर भनिसकेपछि शङ्करले चाहिँ के भन्यो भने ओहो दाइ त्यो पत्लाएको जङ्गलमा चाहिँ डाका लाग्छ अरे है विचार गर्नुहोस् भनेर भने अनि डर पनि लाग्यो हत्यादेखि डाका लाग्यो भने के गर्ने अनि उसले त के भन्यो भने दिनदै नि डाका लाग्छ कि दाइ त्यहाँ त विचार गरेर जानु होला भनेर भन्छन् भनिसकेपछि त यहाँ मलाई अनि के लाग्यो भने ओहो अलिअलि डर त लाग्यो अनि बिहान उठेर चिया खायौँ चिया होइन दुधै खायौँ दुध मजाले एक एक गिलास गाईको दुध उहाँहरूले खुवाइदिइसकेपछि अनि हामी त्यहाँबाट उत्तरतिर लाग्यौँ उत्तरतिर कहाँ आयो भनेदेखि अब दुहबी आइपुग्यो अनि दुहबीबाट यता इटहरी नलागिकनै हामी लाग्यौँ पश्चिमपट्टि किन इटहरीबाट आउँदाखेरि यिनीहरू आउनलाई धेरै समय लाग्ने तर अब त्यो दुहबीबाटै आउँदाखेरि चाहिँ यस्तो नहुने रहेछ त्यसैले हामी मजाले सार अगाडि बढ्दै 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 अनि इनरुवा आइपुग्यौँ इनरुवा आइसकेपछि त्यहाँबाट अगाडि त्यो कोसी ब्यारेज आयो कोसी ब्यारेज तर्दै गयौँ अनि गइसकेपछि लगभग साढे आठ बजेको समय थियो होला हामी पुग्यौँ लाहान अनि भोक लाग्यो ल ला खाजा खाउँ त भनेको लाहानमा खानेकुरा सस्तो पाइँदो रहेछ है हामीले पच्चिस पच्चिस रुपियाँको खाजा खाथ्यौँ टन्न भयो टन्न, टन्न खाजा खाइसकेपछि अनि हामी अगाडि बढ्दै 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 कतातिर लाग्यौँ भन्दाखेरि ढल्के बुढा आइपुग्यौँ ढल्के बर त्यहाँ चाहिँ किन ढल्के बर भनेको रहेछ भन्दाखेरि त्यहाँ ढल्केको बर रहेछ अरे क्या एउटा बरको रुख ढल्केको रह्यो अनि त्यसरी त्यसलाई ढल्के बर भने अनि ढल्के बरबाट हामी के गर्यौँ भनेदेखि दक्षिणतिर लाग्यौँ किन हाम्रो गन्तव्य एउटा स्थान त जानकी मन्दिर पनि हेर्नु थियो जनकपुर धाम धनुषाको सदरमुकाम त्योभन्दा पनि हामीलाई मेन हेर्नुपर्ने चाहिँ के त भन्दाखेरि जानकी मन्दिर अनि जानकी मन्दिर हेर्नलाई भनेर हामी ढाकेकोबाट सर र दक्षिणतिर लाग्यौँ अनि दक्षिणतिर लागिसकेपछि लगभग एक सभा एक घन्टाको उसमा पछि त्यो चोकमा आइपुग्यौँ होइन त्यो जनकपुर धाम चोकमा आयौँ पुग्यौँ अनि पुगिसकेपछि भन्यौँ ल अब यो Uh, जानकी मन्दिर कता पर्छ भनेको उनीहरूले यसो पूर्वतिर देखाइदिए अनि हामी मोटरसाइकल अब मोटरसाइकलमा त हुँदा सजिलो हो क्या अनि सोद्धै सोद्धै सोध्दै अगाडि पुऱ्यौँ अनि त्यो मन्दिर त्यो जानकी मन्दिर त ठुलो रहेछ अनि ती उत्तरपट्टि मोटरसाइकल रोक्यौँ रोकिसकेपछि भित्र छिर्य्यौँ आहा सानामा पढेको हामीले नौलखा मन्दिर नौ लाख खर्च गरे तिकमगढकी महारानीले नौ लाख खर्च गरेर बनाएको मन्दिर भन्थे अनि सर र बाहिरबाट हेर्दाखेरि त दिलै गार्डन गार्डन हुने है रमाइलो ठाउँको रहेछ त्यो पहिले बाहिर हेऱ्यौँ चारैतिर अनि त्यस पछाडि हामी भित्र छिर्यौँ सफा छ मन्दिर एकदम जुत्ता चप्पल बाहिरै खोल्नुपर्ने होइन अनि बाहिर जुत्ता चप्पल खोलेर हामी चाहिँ अगाडि बढ्यौँ अनि भित्र गयौँ त्यस पछाडि त्यहाँभित्रपट्टि त्यहाँ त्यहाँ मूर्तिहरू थिए राम रामसीताका मूर्तिहरू त्यहाँभित्र गएर नमस्कार गऱ्यौँ यसो हरे राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे हरे त्यसको त्यहाँ दर्शन गऱ्यौँ गरिसकेपछि अनि राम जानकै मन्दिर त यो भयो अब राम मन्दिर कता हो भनेको त्यहाँभन्दा अलिक दक्षिणपट्टि छ भनेर भन्यो त्यहाँ पनि हेर्न जाउँ अनि हामी के गर्यौँ त्यहाँबाट यसो दक्षिणतिरको गेटबाट हामी तलतिर लाग्यौँ गइसकेपछि अर्को भागमा दुई मिनट पनि नलाग्ने त्यति तल चाहिँ राम मन्दिर पनि रहेछ त्यस पछाडि अर्को राजदेवी मन्दिर रहेछ है अब रामदेवी मन्दिर राम मन्दिर त रामको मन्दिर भइहाल्यो राजदेवी मन्दिर भनेको चाहिँ के रहेछ भन्दाखेरि राजा जनकी कुलदेवी इष्टदेवी राजदेवीको चाहिँ मन्दिर रहेछ त्यहाँ अनि त्यतिखेर त्यति भिड थिएन यसो राम मन्दिरको ढोका पनि बन्द थियो किनभने त्यो हतपत्ता खोल्दो रहेछ जति जतिखेर त्यसको नित्य पूजा हुन्छ त्यो खोल्ने जानकी मन्दिर चाहिँ धेरै समयसम्म खोल्ने राम मन्दिर चाहिँ त्यसरी खोल्ने हुँदो रहन्छ यसो बाहिरबाट हेऱ्यौँ अनि राजदेव मन्दिर पनि मन्दिर बन्दै थियो त्यो बन्द भन्नाले ढोकै बन्द थियो बनिरहेको होइन कि ढोका बन्द थियो त्यो हेरेर अनि हामी उ अलिमासतिर आयौँ त्यहाँ गङ्गा सागर धनुष सागर सागरहरू पनि हेऱ्यौँ अनि हेरिसकेपछि रमाइलो भयो है अब हु, हु, आ, के गर्ने त हुनाले एकछिन थकाइ माऱ्यौँ ओर्यौँ अनि त्यस पछाडि हामी लाग्यौँ फेरि उत्तरतर्फ उत्तरतर्फ सार र र र र र अगाडि बढेपछि हामी पहिलेकै ठाउँ ढल्केबर आयौँ ढल्केबरमा आइसकेपछि अब कहाँ लाग्नु पऱ्यो पर पश्चिम लाग्नु पऱ्यो हाम्रो त्यो दिनको गन्तव्य के छ भन्दाखेरि हामी कहाँ जान लागेछौँ हामी जान लागेछौँ वीरगन्ज मैले भनेको छु ल वीरगन्ज जाउँ त्यहाँ रक्सोलमा सामानहरू पनि सस्तो पाउँछ भनेर भनेको छु है अनि उनी उनी भनेछन् अब हो ल किन्नुपर्छ सामान सस्तो पाउँछ भनेदेखि त्यहाँबाट सामान सस्तो लिएर हामी जानुपर्छ भन्छन् है अनि त्यस पछाडि गएर हामी के गर्यौँ पछा पश्चिमतिर बढ्दै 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 अनि हामी चाहिँ बर्दिवास हुँदै त्यसरी पश्चिम लाग्यौँ अस्ति चाहिँ बर्दिवासबाट हामी लागेका थियौँ पूर्वतिर अब बर्दिवासबाट पश्चिम हुँदै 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 अगाडि बइ गइसकेपछि हामी पुग्यौँ कहाँ चन्द्रनिगापुर चन्द्रनिगापुर एउटा सानो सानो बजार रहेछ अनि त्यहाँ पुगेपछि चाहिँ अब खाना खाउँ भोक लाग्यो अब यहाँबाट धेरै बढ्नु चाहिँ हुँदैन अब केही खाना खाएर एकछिन रेस्ट गरेर जाउँ भने चाहिँ हुन्छ भन्यो अनि त्यस पछाडि हामी के गर्यौँ भनेदेखि त्यहाँ गएर उसलाई त्यहाँको एउटा त्यो होटलवालाहरूलाई सोध्यौँ यहाँ खाना कता के पाउँछ भनेको त्यहाँ एउटा सानो होटलमै सोद्धाखेरि नि उसले भन्छ ए खाना हामी बनाइहाल्छौँ नि यहाँ दाउरामा पकाएको मिठो मिठो खानेकुरा पाइन्छ भनेर भन्यो ए हो ओहो ठिक छ ल त्यसो भएदेखि बनाउनुहोस् भन्यौँ अनि त्यहाँबाट खसीको मासु पनि बनाउन लगायौँ अनि खाना यति मिठो आहा हामी आम जस्तो हामी घुम्नु जाँदाखेरि ग्याङटोकमा खाना खायौँ पशुपतिनगर खाना खायौँ अनि यता सिलगढी खाना खायौँ त्यो चाहिँ बाहिर खाएका अब आफन्त कहाँ खानाको त अब आम्बा छमा खाएका थियौँ होइन तर अब बाहिर खाएकोमा सबभन्दा मिठो खानेकुरा चाहिँ कहाँ खुवाएँ त त्यही चन्द्रनिगा म खुवाएँ मिठो अहिले पनि याद आइरहन्छ अब त्यो मिठो चाहिँ किन भयो होला भन्दाखेरि यस्तो हुन्छ क्या भोक मिठो कि भोजन मिठो सरकार भन्छ नि हामी भोका आएको पनि थियौँ अनि भोक लागेको बेला त जे पनि मिठो हुन्छ तर खानै मिठो थियो कहिलेकाहीँ हाम्रो नवराज सरले भन्नुहुन्छ एक ठाउँमा हामी हिँड्दा हिँड्दै बसेर त्यहाँ खाएको खानेकुरा जस्तो खानेकुरा अहिलेसम्म खाना छैन कति मिठो आहा भन् जस्तै त्यस्तै मिठो खानेकुरा चन्द्रनिगापुरमा खाइयो अनि चन्द्रनिकापुरमा खाइपछि त्यहाँबाट हामी के गर्नु पऱ्यो अगाडि बढ्नु पऱ्यो अनि हामी अब चाहिँ डर लाग्न थाल्यो किन डर लाग्ने त त्यही पत्ल्याएको जङ्गल आइरहेछ शङ्करले भनेका छन् ओहो दाई त्यहाँ त दिन दहाडै लुट हुन्छ त्यहाँ हामी पुग्दा लगभग दुई बजे छ होला दुई बजे त्यहाँ हामी पुग्दाखेरि चाहिँ त्यस्तो भन्छ भनेदेखि ल अब आज हामीलाई सिद्ध्याउने भयो अलिअलि पैसा त अब घुम्न जाँदा बोकेको थियो नि त होइन त्यहाँनिर के गर्ने होला कसरी चाहिँ अब पुग्ने भन्दै मुठुङमा ढुकढुक राख्दै ढुकडुक गर्दै त्यहाँबाट अगाडि बढ्यौँ त्यहाँबाट पत्लाइएको जङ्गल आयो अब चाहिँ यहाँ के हुन्छ डाका लाग्ने हो कि के हो थोरु रु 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 हुँदै अगाडि बढ्यौँ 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 बनेपछि अनि एउटा बाटो वीरगन्ज जाने आयो अर्को बाटो यता हेटौँडातिर जाने आइपुग्यो आइसकेपछि अब हामीले चाहिँ के गर्यौँ भनेदेखि अब बिरगन्जै जाने भनेर त्यो यता हेटौँडा जाने बाटोलाई छोडिदिउँ अनि छोडिदिएर हामी लाग्यौँ दक्षिणपट्टि अनि सिमरा हुँदै त्यो ठाउँको नाम चाहिँ के हो त मैले ठ्याक्क बिर्सेँ हुँदै हामी चाहिँ दक्षिणतिर पुग लाग्यौँ गयौँ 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 लगभग त्यहाँबाट त त्यही पैँतालिस मिनटको ड्राइभमा चाहिँ हामी पुग्यौँ कहाँ ढक्क तल बिरगन्ज पुग्यो बिरगन्जमा पुगिसकेपछि चाहिँ अनि के गर्यौँ भनेदेखि ल अब पहिले के गरौँ एउटा आ, होटल चाहिँ व्यवस्था गरौँ होटलमा बुक गरौँ होटल बुक गरिसकेपछि चाहिँ हामी के गर्न सकिन्छ घुमघान गर्न सकिन्छ भन्यौँ अनि त्यस पछाडि हामी त्यहाँबाट लाग्यौँ एउटा होटल खोज्न त्यहाँ बस्पाको अलिक पर्तिरपट्टि एउटा होटल रहेछ त्यही होटलमा चा। चाहिँ गइसकेपछि ल होटलको कति हो भनेको अब त्यही त्यहाँ त होटल ठुल्ठुला होटल ठुल्ठुला भने कोठा ठुल्ठुला बेड पनि मजा मजाका डबल बेडकै पाइयो बेग्ला बेग्लै बेड भएको लगभग चार सयमै दिएको थियो ल है चार सयमै दिएछ ल एकदम ठिक छ हजुर भन्यो ओर्यो त्यसरी हामीले के गर्यो भने हाम्रो त्यो झोलाहरू ती राख्यौँ लिएर ल अब हामी घुम्न जान्छौँ हामी एक सौ रक्सलतिर घुमेर आउँछौँ किनभने रक्सोलमा चाहिँ सामानहरू सस्तो पाउँछ भन्ने कुरा थियो अब यसो त घुम्न गएको बेला सामान सस्तो लिएर आउनु पायो त रमाइलो पनि हुन्छ नि सस्तो पनि पाइयो घुम्नु पनि पाइयो त्यो त्योबाट नि हामी त्यो होटलबाट अनि अगाडि पश्चिमतिर लागेर त्यहाँ के घन्टाघर चोक थियो के थियो त्यहाँबाट दक्षिणतिर लाग्यौँ अनि लागेर हामी गयौँ तलतिर तलतिर गएपछि अब त्यो बोर्डर आयो बोर्डर पछाडि कटेर नक्साल के अरे रक्सलतिर लाग्यौँ रक्सोलमा गयौँ रक्सोलमा गइसकेपछि त यताका भन्दा सामानहरू त सस्तो पाइने रहेछ हो कि होइन ती सामानहरू किन्यौँ त्यो यता लगभग पच्चिस सय तिन हजार पर्ने उसलाई त कुर्दासुरलाई त्यहाँनिर पाँच सयमै आउने पाँच सय सय भन्नाले हजारमा पऱ्यो भनौँ न इन्डियन चल्ने तर नेपाली पैसा दिए पनि हुने तर उनीहरूले क्यालकुलेसन चाहिँ के गर्दछ भने इन्डियनमा रहेछ कि अनि त्यो हामीहरूले किन्यौँ किनेर सानो सानो बोका पोको पनि बोकेका छौँ त्यहाँबाट सर र धेरै तल हामी गएनौँ हामीहरूले ग्याजेटहरू केही किनेनौँ त्यही अब लुगाहरू यसो केही कि भनेर किनेर अनि अगाडि अब त्यहाँ नेपालतिर आयौँ नेपालतिर आइसकेपछि त्यहाँनिर चाहिँ एउटा चेकिङ भइरहेछ पुलिस चेकिङ भइरहेको छ अनि पुलिस चेकिङ भइरहेपछि उनीहरूले त्यो भाइहरूले भने ए रोक्नुहोस् रोक्नुहोस् अनि अनि भाइ के चाहियो भनेर मैले भनेँ हो तपाईँको बोली चाहियो भनेर भने किनभने तिनीहरूले चाहिँ के गर्दो रहेछन् ट्राफिकहरूले माफसे चेकिङ गर्दो रहेछन् कि मापसी चेकिङ गर्नु त्यहाँ बसेर रहेछन् अनि तपाईँको बोली चाहियो भने ए भयो मेरो बोलीले काम चक्यो चल्यो भने चल्यो ए हामी त्यत्रो पूर्वतिर लाग्यौँ त्यत्रो ठाउँमा जाँदाखेरि पनि कहीँ पनि पुलिसहरूले लाइसेन्सहरू चाहिँ चेक गरेन है मैले त लाइसेन्स त बोकेको थिएँ तर लाइसेन्स चेक भन्ने त्यस्तो चाहिँ केही पनि भएन अनि त्यस पछाडि अनि होटलमा आयौँ होटलमा अहिले चाहिँ यहाँ के खाना सानाको के छ व्यवस्था भनेको ए भव्य चाहिँ व्यवस्था भने ल ठिक छ भव्य व्यवस्था खाऊँ अनि खाना साना खायौँ ओर्यो अनि गएर बस्यौँ अनि के थियो भनेदेखि त्यहाँनिर चाहिँ झुल थियो गर्मी उफ थुम उधुम गर्मी क्या धेरै गर्मी अनि उलाएर लाएर बस्यो क्यारे फ्यान लाएर बसेका थियौँ धेरै गर्मी छ फ्यानले भइ भइहाल्छ यो ऊ लाउनु पर्दैन झुल लाउनु पर्दैन र भन्यो त राति त यत्र यत्र ठुल ठुल्ठुलो लामखुट्टे लाएर टोकेर हैरान अनि थाक्नु थाकेका थियौँ अब ए झुल पनि लाउँ कि नलाउँ भनेर भन्दा भन्दै भोलि बिहान त यसो हेरेको त आमामामा आम, आम, डाबरी डाबरो फारिदिरहेछ त यत्र यत्र त्यो पिम्पल जस्तो चाहिँ निकाल्दैछन् टोकेर भनेपछि वीरगन्जका ती लामखुट्टेहरू पनि भव्य हुँदो रहेछन् हामी विराटनगरको त्यो लामखुट्टेहरूले त्यति अट्याक गरे जस्तो लागेन हामी भिनाजोर कहाँ बस्दाखेरि वीरगन्जका लामखुट्टे चाहिँ तगडा हुँदै अनि हाम्रो आठौँ दिनको बसाइ चाहिँ वीरगन्जको एउटा होटलमा गएर भएको छ लगभग लगभग हामी हाम्रो पूर्वतरको यात्रालाई सिद्ध्याएर काठमाडौँ आइरहेछौँ अब अर्को दिनको यात्रा के हुन्छ त्यो चाहिँ अब भोलि नै बयान गर्छु र अब अर्को के भनेदेखि आजको मैले ब्रह्मकुमारीजमा के पढेको थिएँ भन्दाखेरि हामी जीवन रूपी वृक्ष हौँ हामी के हौँ त जीवन रूपी वृक्ष हौँ र हामीले यसको ज्ञान प्राप्त गर्नुपर्छ जसले जीवन जीवनरूपी वृक्षको ज्ञान प्राप्त गर्यो त्यसले मुक्ति पायो त्यसले सम्पूर्ण कुराको रस स्वादन गर्यो र जीवनरूपी वृक्षको जसले ज्ञान पाएन त्यसले केही पनि प्राप्त गर्न सक्दैन त्यसैले हामीले के गर्नुपर्छ भन्दाखेरि यो जीवनरूपी वृक्षको ज्ञान अवश्य प्राप्त गर्ने जीवन के जीवन हो जीवनको महत्व के होइन परिवार हो, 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 के हो आफन्त के हुन् घुमफिर के हो रमाइलो के होइन के हो कि होइन त यी सबै कुराहरूलाई हामीहरूले जोड्दै जोड्दै हसमुख हुने रमाइलो हुन गर्ने स्टे सेफ स्टे हेल्दी आजलाई यति नमस्कार